सबैलाई फेरि पनि ख्रिस्ट येशूको नाममा जय मसीह। आज 2021 दोस्रो आइतबारदेखि आज हामी फेरि पनि यो प्रकाशको पुस्तकको सिरिजलाई अगाडि बढाउन गइरहेका छौँ र फेरि पनि एकपल्ट म तपाईहरु सबैलाई यो नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईहरु सबैको यो नयाँ साल एकदम आशिषमय भएको होस् र परमेश्वरको उपस्थितिमा उहाँसँग उहाँको योजनालाई पूरा गर्दै उहाँको अभिषेकमा तपाईहरुको जीवन परिवार सेवाकै अगाडि बढ्न सकेको होस्, यो हाम्रो प्रार्थना हो। र विशेष हामीले प्रकाशको पुस्तकको जुन पहिलो भाग अनि दोस्रो भागलाई हामीले सकेका छौँ। अब हाम्रो तेस्रो त्यो अन्तिम सेक्सनमा हामी आइसकेका छौँ र सुरुमै हामीले यो कुराहरू हेरेका छौँ कि प्रकाश 1 अध्यायको 19 पदमा प्रकाशको पुस्तकको 3टा आउटलाइन्सहरू हामीले हेरेका छौँ। पहिलो आउटलाइन तत्काल यूहन्नाले जुन दर्शन देखिरहेको थियो, त्यो दर्शनमा जे कुरा यूहन्नाले देख्यो त्यो कुराहरू वर्णन गर्ने, त्यो कुराहरू लेख्ने कुराहरू त्यहाँनिर भनेको छ। अनि दोस्रो चाहिँ जे कुरा त्यो समयमा सातवटा मण्डलीहरूको विषयमा र त्यहाँ मण्डलीहरूको बीचमा जस्तो अवस्था छ त्यो कुराहरू लेख्नका लागि परमेश्वरले अगुवाई गरेको थियो अनि यूहन्नाले त्यो कुराहरू पनि लेखेको छ। र अब तेस्रो चाहिँ जे कुराहरू हुन आउने छ है, पछि गएर आउने भविष्यमा हुने कुराहरू, अब त्यो सेक्सन चाहिँ आजदेखि हामी सुरु गर्दैछौँ र यो चाहिँ प्रकाशको 4 अध्यायबाट हामी सुरु गर्न गइरहेका छौँ। 4 अध्यायको 1 देखि 11 पदसम्म छ र यो पदहरू हामी हेर्दै एक एकवटा विषयहरू हामी हेर्न गइरहेका छौँ। र यहाँनिर प्रकाशको 4 अध्यायको 1 पददेखि यसरी भनेको छ, यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ठुलो ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउने छु है। यहाँनिर त्यो स्वर जुन पहिला प्रभु येशू ख्रिस्टको जुन स्वर तुरैको स्वर जस्तो यूहन्नालाई पत्मसको टापुमा जुन भएको बेलामा जुन आएको थियो, त्यस्तै खालको स्वर फेरि दोहोरिएको छ र यूहन्नालाई प्रभुले बोलाइरहनु भएको छ। अनि यो बेला परमेश्वरले यूहन्नालाई भनिरहेको छ, अब चाहिँ जे कुराहरू भविष्यमा हुनुपर्ने या हुन आउने छ ती कुराहरू म तिमीलाई देखाउने छु र तिमी त्यो विषयहरू लेख्नु भनेर परमेश्वरले भनिरहनु भएको छ। अनि त्यसको लागि चाहिँ यूहन्नालाई यता माथि आऊ भनेर भनिरहेको छ। अनि यहाँ जब 4 अध्यायको 1 पदमा सुरु हुँदाखेरि यसपछि आफ्टर दिस है, यो के पछि, के कुरा पछि, के घटनाको पछि है, यहाँनिर यसपछि भनेर सुरु गरिएको छ। अनि यसपछि भनेको अर्थ चाहिँ योभन्दा अगाडि केही घटनाहरू छ। अनि यो के को पछि भन्दाखेरि योभन्दा अगाडि 7वटा मण्डलीलाई जुन पत्र लेखेको थियो त्यो मण्डलीहरूको पत्रहरू सबै लेखिसकेपछि, किनकि त्यो 7वटा मण्डलीलाई लेखेको पत्रले चाहिँ 7वटा मण्डलीको समयकालहरूलाई बताएको छ है। अनि त्यसले सुरुदेखि पेरितिया कालको मण्डलीदेखि लिएर अन्तिमको त्यो लौडिकियाको मण्डली जुन चाहिँ एउटा पिछडेको या ब्याकस्लाइड भइरहेको मण्डलीलाई देखाएको छ। अनि जुन चाहिँ अहिलेको हामी जिरहेको यो मण्डलीको युग हो र यो 2000 जुन मण्डलीको समयकाल सिद्धियोपछि सकियोपछि चाहिँ त्यसपछि अब के हुन गइरहेको छ त्यो कुराहरू को लागि यहाँनिर भनिरहेको छ। अनि यसपछि भनेको यो मण्डलीको समयकालपछि, र यो मण्डलीको समय अहिलेसम्म सकेको छैन तर हामी एकदम अन्तिम घडीमा छ। जसरी तपाईलाई मलाई थाहा छ, हामीलाई कि प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको थियो कि एकजना दागबारीको मालिकले बिहान सबेरे बिहानै उठेपछि उहाँले दागबारीमा खेतालाहरू आफ्नो दागबारीमा काम गर्नको लागि पठाएको छ। अनि त्यो खेतालाहरूलाई पठाउनुभन्दा अगाडि उहाँले जेला तोकेर उनीहरूसँग सबै कुराको सहमति लिएको छ। अनि त्यसपछि अनि बिहान 6 बजे एउटा ग्रुप खेतमा काम गर्नु गएको छ। अनि तिनीहरूको जेला है, त्यो 12 घण्टा जुन काम छ त्यसको सबै तोकेको छ। अनि त्यो काम गर्नेहरूले पनि
त्यो जेलामा सहमत भएर खेतमा काम गर्न गएको छ। त्यहाँदेखि पछि फेरि 9 बजीतिर पनि त्यो व्यक्ति, त्यो दागबारीको मालिक बाहिर जाँदा कोही मान्छेहरू त्यसरी उभिरहेको बिना काम बसिरहेको देख्दाखेरि उहाँले तिनीहरूलाई फेरि पनि सोधेको छ कि तिमीहरू मेरो खेतबारीमा काम गर्न चाहन्छौ भन्दाखेरि तिनीहरूले कतिपय मानिसहरूले त्यो उहाँको दागबारीमा काम गर्ने तयार भएको कारणले गर्दा उहाँले त्यो 9 बजी पनि कतिजना खेतालाहरू आफ्नो खेतमा दागबारीमा काम गर्नको लागि पठाएको छ। त्यही कुरालाई अगाडि बढाउँदै 12 बजी पनि उहाँले त्यसरी कति खेतालालाई पठाउनु भयो अनि इभन 3 बजीतिर पनि पठाउनु भयो अनि बेलुकी साँझ पर्न आँटेको बेलामा 5 बजी पनि कोही व्यक्तिहरू त्यतिकै उभिरहेको देखेर उहाँले सोध्नु भएको छ कि तिमीहरूलाई कसैले हायर गरेन भन्दाखेरि उहाँहरूले हामीलाई कसैले हायर गरेन अनि के तिमीहरू काम गर्न चाहन्छौ भन्दाखेरि यस हामी काम गर्न चाहन्छौँ। अनि त्यति बेला पनि त्यो दागबारीको मालिकले त्यो अन्तिमको घडी 5 बजी अब सायद 1 घन्टा मात्रै छ काम गर्नुपर्ने र पनि तिनीहरूलाई काममा पठाएको छ। अनि जब 6 बज्छ अनि सबैजना आफ्नो मेलोबाट फर्केर आउँछ अनि फर्केर आइसकेपछि चाहिँ त्यो जेला जुन तोकेको छ त्यो अनुसार त्यो बिहानै काममा जानेहरूलाई जेला दिन्छ। तर पछि गएर जब 3 बजी 5 बजी दागबारीमा गएर काम गर्नेहरूलाई पनि त्यो दिनभरि जतिजनालाई जति जेला दिएको छ त्यही जेला चाहिँ त्यो दागबारीको मालिकले दिएको छ, जसको कारणले गर्दा बिहानैदेखि खट्नेहरूले असन्तुष्टि व्यक्त गरेको छ। तर प्रभुले भन्नुभएको छ त्यति बेला त्यो दागबारीको मालिकले भनेको छ कि त्यो मेरो खुसीको कुरा हो है, मैले जति दिनु मन गर्छु म त्यति दिन सक्छु अनि तिमीहरूसँग बिहानै मैले सहमति लिएको अनि जुन हामी सहमत भएको थियो त्यस जेला मैले तिमीहरूलाई दिएको छौँ। अब तिमीहरूले त्यस अरूलाई अन्तिम 1 घन्टा काम गर्नेलाई पनि बराबर जेला दियो भनेर तिमीले गुनासो गर्नु पाउँदैन भनेर त्यहाँनिर त्यो दृष्टान्तमा बताएको छ। अनि यहाँबाट चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँ र म चाहिँ अब एकदम अन्तिम घडीको त्यो 5 बजी परमेश्वरको दागबारीमा काम गर्ने खेतालाहरू हुन् है। अब 6 बज्न लाग्यो, अब केही समय मात्र छ र अब यो मण्डलीको जुन युग छ यो चाहिँ ऱ्यापअप हुनु, यो अब अन्त हुने समय आइसकेको छ। एक्ज्याक्टली यो दिन यो समय भनेर हामी भन्न नसके पनि चिन्हहरूले यो सबै कुरा प्रष्ट गरिरहेको छ कि हामीसँग बहुतै थोरै समय छ है, धेरै लामो समय छैन। मलाई लाग्छ हाम्रै युगमा यो समयहरू अन्त हुने धेरैभन्दा धेरै सम्भावनाहरू हामी देख्न सक्छौँ। अनि त्यसले गर्दाखेरि अब मण्डलीको युग जब सिद्धिन्छ, मण्डलीको युग जब सक्छ, त्यसपछिको घटना चाहिँ अब यो 4 अध्यायदेखि उता अगाडि लगिरहेको छ। अनि मण्डलीको युग टक्कै सकिएपछि है त्यहाँदेखि चाहिँ यूहन्नालाई अब त्यहाँदेखि पछिको दर्शनमा चाहिँ यो जुन त्यसपछि मेटाटाल्टा भन्छ है यो ग्रिक भाषामा, त्यो घटनाहरूपछि मण्डलीको 2000 साल सकिएपछि त्यो क्लोज भएपछि त्यसपछि चाहिँ अब मेटाटाल्टा त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब स्वर्गमा एउटा ढोका देखे जो खुल्ला थियो। अब स्वर्गको ढोका खुलिएको छ है। अनि त्यो स्वर्गको ढोका खुलेपछि अब यूहन्नालाई प्रभुले फेरि बोलाउनु भएको छ अनि उहाँलाई चाहिँ यसरी भनेको छ, यूहन्नालाई भनेको छ यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनपर्छ सो म तिमीलाई देखाउँदैछु। अब यता माथि आऊ अनि त्यो गरी चाहिँ यूहन्नालाई सिधै आत्मामा उहाँ स्वर्गमा पुगेको छ अनि स्वर्ग पुगेर चाहिँ अब त्यहाँको सम्पूर्ण दृश्यहरू देखेको छ। अनि त्यो स्वर्गको सम्पूर्ण दृश्य देख्नका लागि यूहन्नालाई माथि स्वर्गमा बोलाएको छ। अनि यो चाहिँ के हो भन्दाखेरि यहाँ 2 पदमा हेरे म तुरुन्तै आत्मामा भई र हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो है। अनि यो दृश्यहरू चाहिँ यूहन्नाले देख्दैछ। तर यो जुन यहाँ अगाडिको कुरा जुन 4 अध्यायको 1 पदमा जुन यता माथि आओ भन्ने कुराहरू छ है, यहाँबाट हामी के बुझ्छौँ भन्दा जब मण्डली चर्चको समय पुरा हुन्छ 2000 तब परमेश्वरले चर्चलाई चाहिँ माथि स्वर्गमा बोलाउनुहुन्छ, जसलाई हामी के भन्छौँ भन्दा ऱ्याप्चर भन्छौँ है। अनि धेरैजनाले मान्छेले के सोच्ने गर्छ भन्दाखेरि ऱ्याप्चर भन्ने शब्द चाहिँ बाइबलमा छैन भनेर भन्ने गर्छौँ। तर हामी जब पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि लिएर 54 पद, पहिलो थेस्लोनिकी विशेष गरी 4 अध्यायको 16 देखि 17 पदमा
त्यहाँनिर तपाईँको बाइबलमा अङ्ग्रेजी बाइबलमा कट अप भनेको छ, माथि उठाएको है, जबरजस्ती कुनै शक्तिले चाहिँ सट्टै माथि लगेको है। अनि त्यो कट अप जसलाई चाहिँ ल्याटिन भाषामा ऱ्याप्टेरो भन्छ है, जुन भाषाबाट चाहिँ ऱ्याप्चर भन्ने शब्द आएको छ है। अनि जब यदि हामीले बाइबलमा हेऱ्यौँ भने तपाईँको ट्रिनिटी या त्रिएक भन्ने बाइबलमा हामी पाउँदैनौँ, तर त्यहाँभित्रको सबै चरित्रहरू क्यारेक्टर्सहरू हामीले हेर्दाखेरि सजिलै हामी थाहा पाउँछौँ ट्रिनिटी या त्रिएक हुनुहुन्छ है। त्यस्तै बाइबल भन्ने शब्द पनि बाइबलमा हामी भेटाउँदैनौँ है, तर हामी त्यो कुराहरू बार बार चर्चा गर्छौँ। त्यसरी नै ऱ्याप्चर भनेको चाहिँ ऱ्याप्टेरो या हर्पाजो, ग्रिकमा हर्पाजो, सट्टै कुनै फोर्सफुली कुनै शक्तिले चाहिँ सट्टै माथि उछालेर लगेको है। स्न्याच अवे भन्छ त्यसलाई, सट्टै अलग्गै पिकअप गरेर सबैबाट चुनेर सट्टै टिपेर लगेको, जोर जबरजस्तीसित टिपेर लगेको कुरा त्यसलाई देखाउँदछ ऱ्याप्चर भनेको चाहिँ है। अनि यहाँनिर चाहिँ अब मण्डली यो जब तपाईँले प्रकाशको पुस्तक 1, 2, 3 अध्यायमा हेऱ्यो भने चाहिँ मण्डली भन्ने जुन शब्द छ करिबन 19 चोटि हामी त्यहाँनिर भेट्छौँ है। तर जब 4 अध्यायदेखि उता गएर तपाईँले मण्डली भन्ने पाउनुहुन्न। अनि अन्तिमको पहाडहरूमा प्रकाशको अन्तिममा तपाईँ पुग्नुभयो भने त्यहाँनिर मात्र तपाईँले ख्रिस्टको दुलही भनेर हामी पाउँछौँ। अनि त्यो चाहिँ मण्डली चाहिँ गइसकेको छ। तर अब चाहिँ रहेको के छ भन्दाखेरि यो जब यो जुन 7 सालको ऱ्याप्चरपछि मण्डली उठाइ लगेपछि त्यहाँदेखि उता चाहिँ छोडेको व्यक्ति र विशेष गरी इजरायलीहरूप्रति अब त्यो 7 सालमा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ है। यहुदी जातिहरूसित भएर उहाँले काम गर्नुहुन्छ। अनि अगाडि हेर्दै गयो भने यहुदी जातिहरूमा परमेश्वरले चुनेर थुप्रै इभान्जेलिस्टहरू, प्रचारकहरू त्यो बेला 7 सालको समयमा प्रचार गर्छ। सबै देशहरू इजरायलको विरुद्धमा खडा हुने कुराहरू, इभन एन्टिक्राइस्ट इजरायलको मन्दिरभित्र आउने कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि त्यसले गर्दाखेरि यो गरी चाहिँ अब मण्डली चाहिँ उठाएर लगेको छ। अनि तपाईँ र मैले फिलाडेल्फियाको पुस्तकमा पनि पत्रमा लेख्दाखेरि पनि प्रभुले त्यो कुराहरू भनेको छ कि मण्डलीलाई चाहिँ परमेश्वरले कुनै पनि त्यो परीक्षाको बेलामा 10 पद 3 अध्यायको 10 पदमा के भनेको छ भने तिमीहरूले धेरैको मेरो वचन पालन गरेको हुनाले तिमीहरूलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ है। यस्तो खालको परीक्षा आजकल अहिले हामीले सुन्दाखेरि चाहिँ कुनै देशमा एकदमै डरलाग्दो प्रभुको जनलाई सताइरहेको छ, तर कोही ठाउँमा त्यस्तो छैन, एकदम सजिलोसितले प्रभुको सेवा गरिरहेको हामी पाउँछौँ। पृथ्वीको कुनै भागमा परीक्षा छ, सतावट छ भने अर्को भागमा त्यस्तो खालको नभइरहेको हामी देख्छौँ। तर यहाँनिर चाहिँ यो फिलाडेल्फियालाई पत्र लेख्दाखेरि प्रभुले यो सङ्कटको समयको विषयमा पनि अलिकति यहाँनिर लेख्नुभयो। यहाँनिर 3 अध्यायको 10 पदमा के भनेको छ, एउटा यस्तो खालको परीक्षा आउँछ, यस्तो खालको सतावट आउँछ जो चाहिँ सारा संसार भर्ने हुन्छ र सारा संसारको सबै देशमा एकैचोटि हुने। जसरी यो 2020मा पेन्डेमिक जुन अलमोस्ट सबै देशहरूमा आएको थियो, तर त्योभन्दा पनि घोर अनि खतरनाक एकदम डरलाग्दो सङ्कष्ट है। अनि त्यो चाहिँ सारा संसारमा आउँछ। अनि त्यो परमेश्वरको वचनले के भन्दैछ भने त्यो खालको परीक्षाबाट चाहिँ विशेष गरी फिलाडेल्फिया मण्डली चाहिँ एउटा मिसनरी मण्डली भएको कारणले गर्दा जुन मण्डलीको कुरा समयकाल चाहिँ इभन लौडेकियाको त्यो अन्तिम समय पनि गाँसेर गएको छ, त्यहाँनिर भनेको छ तिमीहरू एकदम धीरजसित मेरो वचनलाई पालन गरेर मेरो बुलाहट र मैले तिमीहरूको अगाडि राखिदिएको जुन बुलाहटप्रति तिमीहरू विश्वासयोग्य भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई त्यो सारा संसारमा आउने महासङ्कटमा म तिमीहरूलाई पर्न दिने छुइनँ भनेर परमेश्वरले भन्नुभएको छ। इभन पहिलो थेस्लोनिकी 5को 9 पदमा पनि यो कुरा भनेको छ कि परमेश्वरको जनहरूलाई चाहिँ ऱ्यापको लागि होइन, क्रोधको लागि होइन प्रभुले, तर परमेश्वरले हामीलाई बचाउनुहुन्छ, उद्धार गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र मैले एकदमै थाहा गर्नु सक्नुपर्छ कि यहाँनिर के छ भन्दाखेरि ऱ्याप्चर चाहिँ अगाडि नै हुनेछ। यहाँ पहिलो या तपाईँको कोरिन्थी 15 अध्यायको 51देखि लिएर 54 पदमा म तपाईँलाई पढ्नेछु। यहाँनिर प्रेरित पौलले के भन्छ ऱ्याप्चरको विषयमा भन्दाखेरि यहाँनिर यसरी भनेको छ। पहिलो कोरिन्थी 15 अध्यायको 51देखि म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ
एकै क्षणमा आँखाको एक निमेषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बस्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछ अनि हामी चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी, मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ है। यहाँनिर एकदमै प्रष्ट भनेको छ कि हामीभन्दा अगाडि जति पनि ख्रिस्टमा सुति गएका व्यक्तिहरू सबैजना त्यति बेला बौरी उठ्नेछ है। त्यो बेला जहाँ शरीर राखेको छ त्यो ठाउँबाट परमेश्वरले उठाउनुहुन्छ अनि हामी जतिजना त्यति बेला जिउँदैछौँ त्यो बेला आँखाको एक निमेषमा भनेको एक सेकेन्ड पनि होइन, त्योभन्दा पनि छिटो हामी परिवर्तन हुन्छ, एकदमै छर्लङ्गै अलग्गै भइहाल्छ। पृथ्वीमा बसिरहेको बेलामा अचानक सबै कुरा एकदमै अरू जस्तै सधैँ चलिरहेको बेलामा अचानक आँखाको एक निमेष भन्दाखेरि अलिकति आँखा एक सेकेन्डभन्दा पनि अगाडि, त्योभन्दा पनि छिटो झट्टै हामी छुट्टिन्छौँ अनि हामी सबैलाई परमेश्वरको सामर्थ्य अनि शक्तिद्वारा अचानक यहाँबाट निकालेर हामीलाई बादलमा लगेर परमेश्वरले स्वर्गमा लानुहुन्छ। अनि त्यही कुरा चाहिँ फेरि थेस्लोनिकीको मण्डलीहरूलाई पनि प्रेरित पौलले फेरि पनि तिनीहरूलाई सम्झाएको छ, किनकि थेस्लोनिकीको मण्डलीहरूले चाहिँ यसरी सोचेको थियो कि प्रभु चाहिँ त्यही बेला उनीहरूकै समयमा आउँछ भनेर चाहिँ उनीहरूले सोचेको थियो। अनि त्यति बेला प्रभु आउनु भएको थिएन अनि धेरैजना व्यक्तिहरू मरिरहेको थियो अनि उनीहरूले सोचिरहेको थियो अब के हुन्छ त, प्रभु आइसके कि के हुँदैछ, कहिले आउनुहुन्छ, यो विभिन्न कुराहरू उनीहरू कन्फ्युजनमा भइरहेको बेलामा प्रेरित पौलले उनीहरूलाई यो कुराहरू बताइदिएको छ। अनि थेस्लोनिकीको मण्डली 2 अध्यायमा पनि यो कुराहरू बताएको छ, जबसम्म त्यो एन्टिक्राइस्ट चाहिँ पापको मान्छे प्रकट हुँदैन। 2 अध्यायको 1 पददेखि तपाईँले अगाडि हेर्दै गयो भने त्यहाँनिर मजाले लेखेको छ कि जबसम्म चाहिँ त्यो एन्टिक्राइस्ट चाहिँ सिनमा मतलब मण्डली चाहिँ पवित्र आत्माले भरिएको जति मण्डली चाहिँ पृथ्वीबाट उठाइलाँदैन तबसम्म एन्टिक्राइस्ट जुन छ त्यो चाहिँ सिनमा सबैको अगाडि देखिने गरी आउन सक्दैन भनेको छ है। अनि जब मण्डली उठाएर लान्छ पवित्र आत्माले भरिएको मण्डलीहरू जब यहाँबाट हट्छ त्यहाँदेखि चाहिँ एन्टिक्राइस्ट चाहिँ पुरा सिनमा देखा पर्छ। अनि यस कारणले गर्दा फेरि प्रेरित पौलले 4 अध्यायको पहिलो थेस्लोनिकी 4को 16 र 17 पदमा पनि यसरी उहाँलाई भनिरहेको छ, त्यहाँको मान्छेहरूलाई थेस्लोनिकीको विश्वासीहरूलाई यसरी भनिरहेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिला बढिनेछ। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछ र यसरी हामी सधैँ पृथ्वीमा प्रभुसँगै रहनेछौँ है। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै स्पष्ट तरिकाले भनिदिएको छ है कसरी ऱ्याप्चर हुन्छ, पहिला मरेकाहरू त्यहाँदेखि हामी बाँचेकाहरू। अनि यो ऱ्याप्चरको विषयमा फेरि पनि त्यहाँदेखि पहिलो थेस्लोनिकी 5को 9 पदलाई फेरि पनि म तपाईँलाई बताउँदैछु, त्यहाँ पनि तपाईँले पढ्न सक्नुहुन्छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। अनि क्रोधको निम्ति होइन है, त्यो डरलाग्दो त्यो महासङ्कटको समयमा मण्डलीलाई राख्नका लागि होइन। अनि अघि प्रकाशको 3 अध्यायको 10 पदमा पनि सारा संसारमा आउने त्यो सङ्कट र परीक्षामा पर्नका लागि होइन, त्योभन्दा अगाडि नै मण्डलीलाई परमेश्वरले उठाएर लानुहुन्छ। अनि यो चाहिँ हामी मण्डलीलाई चाहिँ यसरी परमेश्वरले मण्डलीको युग अब सकेपछि मण्डलीको युग 2000 वर्ष जब पुग्छ त्यहाँदेखि चाहिँ जब जेन्टाइल्सहरूको त्यो फुलनेस अफ टाइम हुन्छ त्यहाँदेखि प्रभुले मण्डलीलाई ऱ्याप्चर गरेर लानुहुन्छ। अनि त्यहाँदेखि पछि चाहिँ परमेश्वरले विभिन्न जातिहरू रहेको अनि इजरायलसँग विशेष गरी डिल गर्नुहुन्छ है। अनि त्यो कुरा चाहिँ एकदमै तपाईँ र मैले एकदमै हाम्रो लागि एउटा कम्फोर्टिङ कुरा छ होला। हामी दुःख गरिरहेको होला, हामीले विभिन्न बलिदानहरू गरिरहेको होला, विभिन्न संसारको तौर तरिकाले हामी चलेको छैनौँ र हामीले आफूलाई अनुशासन गरेर परमेश्वरको डर र भयमा जीवन जिरहेको होला, तर हामीलाई भित्रबाट एउटा कम्फर्ट एक किसिमको सान्त्वना के मिल्छ भन्दाखेरि एक दिन हाम्रो प्रभु बादलमा लिन आउँदै हुनुहुन्छ।
र हामीलाई यो पापमय संसारबाट उहाँले अलग गरेर चाहिँ हामी उहाँको स्वर्गमा उहाँसँग हामी सधैँभर त्यहाँदेखि उता उहाँसँग रहनका लागि हामी गइरहेका छौँ र त्यो ठुलो आशा लिएर त्यो ठुलो त्यो खालको उम्मेद र उमङ्गले भरेर हामी परमेश्वरको राज्यको लागि परिश्रम गर्छौँ उहाँको राज्य बढाउनका लागि हामी बलिदान गर्छौँ अनि हाम्रो जीवन एकदमै एउटा गवाईको जीवन विभिन्न परिस्थितिमा जस्तो सुकै अवस्था भए तापनि हामी परमेश्वरमा स्थिर रहेर उहाँको लागि खडा हुन्छौँ किनकि हाम्रो अगाडि एउटा ठुलो महिमित यो आशा एउटा ठुलो दिन हाम्रो बिचमा हाम्रो अगाडि परमेश्वरले राखिदिनु भएको छ र यही कारण यूहन्नालाई भनेको छ कि मण्डलीको युग सकेपछि त्यसपछि अब यूहन्नालाई पनि स्वर्गमा बोलाएको छ अनि त्यो चाहिँ एउटा पिक्चर हो त्यो चाहिँ एउटा छाया हो जसले चाहिँ परमेश्वरले यो कुरा देखाइरहेछ मण्डलीलाई पनि परमेश्वरले स्वर्गमा उठाउनुहुन्छ योभन्दा अगाडि तपाईँले हेऱ्यो भने हनोक पनि एउटा जो चाहिँ परमेश्वरसँग हिँड्दै हिँड्दै प्रभुले उठाइ लानुभयो त्यो एउटा ऱ्याप्चरको एउटा छाया जस्तो है त्यो टाइप हो त्यसरी एलियालाई पनि परमेश्वरले उठाएर लगेको छ है अनि त्यसरी स्वर्गै लगेको छ एलिसासँग अनि यो कुराहरू हामी देख्छौँ अनि त्यहाँदेखि जब मण्डलीलाई माथि लगेपछि अनि यूहन्ना जब स्वर्ग पुगेपछि यूहन्ना जब आत्मामा स्वर्ग पुगेपछि उहाँले के देखेको छ भन्दा एउटा स्वर्गमा सिंहासन देख्नु भएको छ र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो र यहाँबाट चाहिँ एउटा अझै ठुलो हामीलाई मजा आउने कुरा आउँछ स्वर्गमा सबैभन्दा पहिलो कुरा त्यहाँ के देखेको छ भन्दाखेरि सिंहासन देखेको छ र त्यो सिंहासनमाथि परमेश्वर पिता या विराजमान हुनुहुन्छ र यहाँ यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो परमेश्वर प्रेमको परमेश्वर पक्का हुनुहुन्छ तर उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ र उहाँ राहत सिंहासनमा विराजमान हुनुहुन्छ उहाँ सिंहासनदेखि बाहिर छैन कतिजना मान्छेले परमेश्वरै छैन भन्ने कुराहरू गर्छ है कति त्यो त्यसरी उनीहरूले विश्वास उनीहरूको आफ्नो सोच राख्ने गर्छ तर यहाँनिर दर्शनमा के देख्छ भन्दाखेरि स्वर्गमा एउटा सिंहासन छ जुन सिंहासनमा विराजमान हुनुहुने परमेश्वर पिताद्वारा सम्पूर्ण स्वर्ग पृथ्वी हरेक थोकहरू सञ्चालन भइरहेको छ र उहाँ सबै कुरा उहाँको नियन्त्रणभित्र छ र त्यसले गर्दाखेरि हामी कतिजनाले सिंहासनको कुरा गर्छ तर आफ्नो हृदयको सिंहासनभित्र परमेश्वरलाई होइन मान्छेले आफूलाई कतिजनाले राखेको हुन्छ आफ्नो इच्छा आफूले जे मनपर्छ आफ्नो तरिकाले जीवन जिउने आफूलाई नै त्यो सिंहासनमाथि राखेको हुन्छ तर त्यो हाम्रो सिंहासनमा को बसेको छ त्यो तपाईँहरू मलाई एकदमै हामीले याद गर्नुपर्ने आफूलाई जाँच्नुपर्ने अवस्था आएको छ कारण किन भन्दा स्वर्गमा सिंहासन छ अनि त्यो सिंहासनमा परमेश्वर हुनुहुन्छ र यहाँ कसैलाई पनि अन्याय अत्याचार हुनु दिनुहुन्न परमेश्वरले अन्तिममा गएर उहाँले न्याय गर्नुहुन्छ आज तपाईँहरू म ठगे तापनि आज तपाईँहरू मलाई धोका भए तापनि विभिन्न किसिमको थिचोबिचो परे तापनि आज हामी परमेश्वरको राज्यमा काम गर्नु पर्दा या विभिन्न अन्य अरू परिस्थितिमा एकअर्कालाई विभिन्न तरिकाले धोका दिए तापनि जेसुकै गरे तापनि तर एउटा कुरा याद गर्नु पर्यो सिंहासन छ परमेश्वर स्वर्गमा सिंहासन छ र उहाँले यो सबै कुरा देखिरहनु भएको छ र एक दिन यो सबै कुराको इन्साफ हुन्छ र यसले गर्दाखेरि तपाईँहरू म हामी कहिले पनि घाटामा पर्दैन तर हाम्रो प्रयास चाहिँ के हुनु पर्यो भन्दाखेरि जसरी स्वर्गमा सिंहासन छ जो सारा सृष्टिको मालिक हुनुहुन्छ सबै आत्माहरूको पिता हुनुहुन्छ तपाईँहरू मैले पनि हाम्रो हृदयको सिंहासनमा आफैले राज नगरेर उहाँलाई हाम्रो हृदयभित्र राज गर्न दिनु पर्यो र प्रभुलाई हाम्रो हृदयभित्र हाम्रो हृदयको सिंहासनभित्र उहाँलाई बोलाएर तपाईँले मलाई मेरो हृदयमा राज गर्नुहोस् 2021 लागिसक्यो प्रभु अब यो मण्डलीको समय अन्त हुन लागिरहेको छ र हाम्रो जीवनमा तपाईँले राज गर्नुहोस् हाम्रो प्रार्थनामा राज गर्नुहोस् हाम्रो आराधनामा तपाईँले राज गर्नुहोस् हाम्रो मन सोच विचार सबैमा आफ्नो इच्छा होइन तपाईँको इच्छा र तपाईँको राज्य आएको होस् भनेर हामीले आफूलाई समर्पण गर्ने दिन आएको छ किनकि यहाँनिर के भनेको छौँ स्वर्गमा एउटा सिंहासन छ जसले चाहिँ सबै कुरा निर्धारित गर्छ जसले भोलि सबै कुरा क्लियर कट गर्छ कुनै कुरा त्यहाँनिर अधुरो रहँदैन छल कपट हुँदैन धोकामा हुँदैन नोक्सान हुँदैन कसैलाई थिचोमिचोमा पर्ने छैन किनकि उहाँ एकदम धार्मिक राजा
सबै कुराको शक्ति, वैभव र गौरवले पूर्ण भएको परमेश्वर, जसलाई सबै कुरा थाहा छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वोत्तम परमेश्वर हुनुहुन्छ र हामीभित्र यो कुरा ठुलो सान्त्वना हामीलाई मिल्दछ। होला हामी आफैले गल्ती गर्यो होला या अरूले तपाईँलाई धोका दिएको होला, विभिन्न तरिकाले तपाईँको लाइफसँग, जीवनसँग खेलवाड गर्यो होला, तर आज यहाँनिर के भन्दछ भने स्वर्गमा एउटा सिंहासन छ। एक दिन त्यो सबै कुराको हिसाब हुन गइरहेको छ र हामी त्यसै कारणले गर्दा ती कुराहरूलाई अब चाहिँ नसोचेर, जसरी रोमीको पुस्तकमा लेखेको छ, बदलाको भावना राख्नु हुँदैन, सम्पूर्ण कुरा परमेश्वरको हातमा सुम्पिदियो। प्रभुले आफ्नो समयमा त्यो कुराहरूको हिसाब किताब गर्नुहुन्छ। तर हाम्रो काम चाहिँ उहाँलाई हाम्रो हृदयको सिंहासनभित्र उहाँलाई राखेर यो जीवनको गाडी अब जति दिन यो संसारमा रहन्छ उहाँद्वारा सञ्चालित हुनु पर्यो, उहाँलाई सञ्चालन गर्न दिनु पर्यो, जसद्वारा उहाँको महिमा हुन्छ, उहाँको राज्य बढ्दछ। र यहाँनिर 3 पदमा त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लोर र लालमणि जस्तो देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रनी थियो। है त्यहाँ विराजमान हुनुहुनेको मुहार चाहिँ एकदम बिल्लोर, एकदम सेतो डायमन्ड जस्तो, एकदमै सेतो, एकदमै सफा पवित्र है उहाँ हुनुहुन्थ्यो भने साथसाथै उहाँको के भनिन्छ र लालमणि जस्तो देखिन्थ्यो, ज्यास्पर एकदमै रातो है, सार्डिस जस्तो एकदमै रातो, त्यस्तो खालको उहाँको एकदम व्हाइट एज ज्यास्पर और डायमन्ड, सेतो त्यो ज्यास्पर जस्तो या डायमन्ड त्यो भन्दा उहाँको मुहार चाहिँ लालमणि जस्तो अनि बिल्लोर जस्तो सेतो अनि रातो, एकदमै चकिलो, एकदमै सफा थियो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। इन्द्रेणी तपाईहरु मलाई थाहा छ एकदमै यो नोआको समयमा पनि परमेश्वरले मानिससित एक किसिमको करार बाँध्नु भएको थियो कि अब जलद्वारा संसारलाई म कहिले पनि विनाश गर्दिन है। अनि यो सबै कुराले उहाँको सिंहासनको वरिपरि हामी देखिरहेका थियौँ, अब यूहन्नाले देख्नुभयो। अनि त्यसपछि चाहिँ यहाँ के छ भने 4 पदमा त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोषकहरू पहिरेका 24 जना धर्मगुरुहरू त्यो सिंहासनमा बसेको मैले देखेँ। अनि यहाँनिर अब 24 जना धर्मगुरुहरूको सिंहासन हो। त्यो सिंहासन चाहिँ राजाहरूको राजा र प्रभुको सिंहासनभन्दा तल्लो दर्जाको सिंहासन हो, तर त्यहाँनिर 24 जना धर्मगुरुहरू पनि हामी देख्छौँ। अनि साथसाथै त्यो 24 जना धर्मगुरुहरूको शिरमा के पनि लगाएको छ भन्दाखेरि मुकुट पनि तिनीहरूले पहिरेको छ। अनि जसले चाहिँ के देख्छ भन्दाखेरि जब तपाईले मैले बाइबलमा हेर्यो भने स्वर्गदूतहरूको मुकुटको कुरा कहिले पनि गरेको छैन। यसको मतलब यो व्यक्तिहरू चाहिँ सन्तहरू हुन्, सन्तगणहरू हुन् जसको शिरमा मुकुट छ। तर यो मुकुट जुन ख्रीष्ट येशू प्रभु जो फर्केर आउँदा जुन मुकुट भनेको छ, त्यो मुकुट र यो मुकुटको जुन शब्द यो अगुवा जनहरूको मुकुटमा फरक छ है। त्यो मुकुट र प्रभु येशूले पहिरेको मुकुटमा जुन ग्रीक शब्द प्रयोग गरेको छ त्यो चाहिँ एकदमै फरक देखिन्छ। तर यहाँ 24 जना जुन एल्डरहरूको विषयमा कुरा गरेको छ, यहाँनिर बाइबल विशेषज्ञहरूको विभिन्न विचारधाराहरू छ है। कतिजनाले के भन्ने गर्छन् भन्दाखेरि यो चाहिँ पहिलो इतिहासको 24 अध्यायमा होला। त्यहाँनिर तपाईको त्यो जति पनि त्यो पुजारीहरूको जुन ग्रुप छ है, त्यो पुजारीहरूको 24 जना जुन पुजारीहरूको जुन ग्रुप जुन बाँटेर पूजा विभाजन भएको छ त्यो कुरालाई देखाएको भनेर कतिले त्यो भन्ने गर्छ। पहिलो इतिहास 24 अध्यायमा त्यो कुरा लेखेको छ, फर्स्ट क्रोनिकल च्याप्टर 24 मा। तर अर्को भागमा कतिजनाले यो पनि भन्ने गर्छ कि यो 24 जना धर्मगुरुहरू चाहिँ पुरानो नियमको 12 र इजरायलको कुलहरूको प्रमुख अनि साथसाथै यता 12 जना नयाँ मण्डली, नयाँ करारका मण्डली स्थापना गर्ने 12 प्रेरितहरूलाई देखाउँदछ भनेर, जसले चाहिँ पुरानो नियम अनि नयाँ नियम दुइटै जोडेर देखाएको हामी भन्ने गर्छ। अनि मलाई जहाँसम्म लाग्छ यो चाहिँ जब ऱ्याप्चर भइसकेको कारणले गर्दा, इभन पहिला प्रभुमा उठेको बितेर गएकोहरू सबै उठाएको छ र पछि पनि कतिजना त्यहाँ जिउँदोहरू पनि उठेर गएको छ, जसले गर्दाखेरि त्यहाँनिर के छ भन्दा त्यही 24 जना चाहिँ
पुरानो नियम र नयाँ नियमको ती अगुवाहरू तिनीहरूलाई त्यहाँनिर रिप्रेजेन्ट गरिरहेको हामी देख्छौँ। अनि जसले गर्दा यो ऱ्याप्चर त्योभन्दा अगाडि भएको पनि यसले प्रमाणित गर्दछ भने साथसाथै यो 24 जना चाहिँ पुरानो नियम र इजरायलीहरूको 12 कुल र यतापट्टि 12 प्रेरितहरू जो चाहिँ एउटा जगको हिसाबले सुरु भएको छ तिनीहरूलाई देखाउँदछ। अनि यहाँनिर यो 24 जना अगुवाहरू बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुली यहाँनिर अनि त्योभन्दा अलिक अगाडि चाहिँ यी सबै शिरमा सुनका मुकुटहरू र सेता पोषकहरू पाइरहेका है, यिनीहरू सबैजना सेतो पोषक पाइरहेका, मतलब ख्रिस्टको रगतले धोइएकोहरू, मुक्ति उद्धार पाएको अनि शिरमा सुनको मुकुटहरू हामी पाउँछौँ। अनि यहाँनिर तपाईँले बाइबलमा हेऱ्यो भने 5 किसिमको मुकुटहरू बताएको छ है, 5 किसिमको मुकुटहरू जुन चाहिँ तपाईँलाई मैले हेऱ्यो भने इभन ख्रिस्ट येशूमा त्यो पञ्चदलीय सेवाकै छ, इभन मुकुट पनि 5 किसिमको मुकुट भनेर परमेश्वरको वचनमा बताएको छ। अनि त्यहाँदेखि उता चाहिँ यो 5 पदमा त्यो सिंहासनबाट बिजुलीहरू आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। अनि यो 7वटा बत्तीहरू बलिरहेको ल्याम्पहरू यही यहाँनिर हामी पाउँछौँ। अनि जब तपाईँले मूसाले भेट हुने जुन पाल बनाउँदाखेरि परमेश्वरले एक्ज्याक्ट डिजाइनहरू दिनुभएको छ, यति नापको, यति उचाइ, यति लम्बाइ, डल्लै त्यो नाप एकदम एक्ज्याक्ट जस्तो एक्युरेट छ त्यस्तै बनाउनको लागि दिएको छ। त्यो कारण किन भन्दा तपाईँले हिब्रूको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर के छ भन्दा हिब्रूमा कि जुन भेट हुने पाल टाबरनाकल मूसाले यहाँनिर बनाउँदै थियो, त्यो मूसाले बनाएको त्यो भेट हुने पालको वास्तवमा ओरिजिनल त्यसको खास त्यो नक्सा, खास त्यो ओरिजिनल चाहिँ स्वर्गमा छ र त्यसैको ढाँचाको आधारमा यहाँनिर बनाउनको लागि मूसालाई हराएको छ है। त्यसले गर्दाखेरि एकदम परमेश्वरले जे कुराहरू गर्नुहुन्छ एकदमै पहिला सबै उहाँको प्लान, उहाँको एक्ज्याक्ट त्यो नक्साहरू पहिले उहाँसँग हुँदछ अनि त्यही कुरालाई पछि गएर उहाँले कार्यमा ल्याउनु हुँदछ। र त्यस कारणले गर्दा परमेश्वर एकदमै अर्डरको परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि गण्डगोल तरिकाले अन्दाजमा काम गर्नुहुन्न। इभन जब तपाईँले यरुशलेमको कुरा गर्नुहुन्छ, पछि गएर जुन यरुशलेम आउन गइरहेको छ है, त्यो यरुशलेमको डल्लै ढाँचा, डल्लै त्यहाँको कति उचाइ, कति लम्बाइ, वालहरू सबै त्यो नयाँ पृथ्वीमा बन्न गइरहेको त्यो जुन उहाँको क्यापिटल, जुन मेन अर्थ जो छ त्यसको पहिल्यै ढाँचा स्वर्गमा परमेश्वरले तयार गरेर राख्नु भएको छ। र यस कारणले गर्दाखेरि सबै कुरा परमेश्वरबाट आउँदछ। हरेक कुराहरू है एकदमै परमेश्वरबाट आउने माथिको कुराहरू गोलमालको हुँदैन, एकदमै पवित्र, शुद्ध अनि सिद्ध हुन्छ है। अनि यहाँनिर पनि यही कुराहरू हामी पाउँछौँ है। यो सिंहासनबाट बिजुलीको आवाजहरू, गर्जनहरू निस्केर आयो। त्यो सिंहासनको सामुने आगोको 7वटा बत्तीहरू बलिरहेका थिए है। अनि यो 7वटा जुन बत्तीहरू चाहिँ यो चाहिँ परमेश्वरको आत्माहरू हुन्। अनि यो जुन तपाईँले परमेश्वरको त्यो ल्याम्प स्ट्यान्ड भनेर जब 7वटा मण्डली पनि एकदम बत्ती जस्तो पवित्र आत्माको शक्तिद्वारा बलिरहनु पर्ने कुराहरू त्यति बेला परमेश्वरले बताएको थियो। त्यो जुन भेट हुने पालमा जुन ल्याम्प स्ट्यान्ड त्यो बत्तीको सामदान बनाएको थियो, त्यहाँनिर बत्ती कहिले निप्नु नहुने, जहिले तेल हालेको गर्नुपर्ने, जुन चाहिँ मण्डलीलाई देखाउँथ्यो। अनि किनभने तेल चाहिँ पवित्र आत्मा परमेश्वर र मण्डली चाहिँ त्यो पवित्र आत्माले भरेर गर्यो भने वा पवित्र आत्माको सहायता र भरिपूर्ण गर्यो भने मात्र हामी स्थिर रहन सक्छौँ। अनि यो चाहिँ परमेश्वरको 7वटा आत्माहरू हुन् भनेर भनेको छ। र सिंहासनको अगाडि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो र अगाडि र पछाडि जम्मै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। र यहाँनिर एकदमै उहाँको सिंहासनको अगाडि एकदम क्लियर समुद्र जस्तो है, वास्तवमा त्यो पानीकै समुद्र नहोला तर त्यस्तो खालको एउटा नक्सा दृश्य यूहन्नाले स्वर्गमा सिंहासनको अगाडि एकदमै क्लियर देखेको छ। भन्नुको मतलब सारा ब्रह्माण्डको सबै कुराहरू परमेश्वरको अगाडि छर्लङ्गै छ। मान्छेको हृदयभित्र भएको कुराहरू, चाहे मान्छेको जति नै भित्र प्राइभेटली गोप्यमा रहेको कुराहरू पनि परमेश्वरलाई थाहा छ। र हामी जति जे गरे तापनि अन्तिममा सबै कुरा परमेश्वरको अगाडि प्रकाश पारिन्छ। र यसले गर्दा उहाँको सिंहासनको अगाडि एकदमै सफा छ। र त्यति मात्र नभएर उहाँको त्यहाँनिर के थियो भन्दा 4वटा
अगाडि र पछाडि जम्मै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थियो। अब यहाँ 4वटा जीवित प्राणीहरू जो चाहिँ आँखा अगाडि पछाडि भएकाहरू है, अनि यो चाहिँ परमेश्वरको सिंहासनको अगाडि थियो भन्छ। अनि यो 4वटा प्राणी जुन बताएको छ, यो तपाईँले इजिकियलको पुस्तक 1 अध्यायमा पनि तपाईँले भेट्नुहुन्छ, अनि 10 अध्यायमा पनि हामी इजिकियलको त्यो कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि इजिकियल 1 अध्यायको 4 देखि 14, इजिकियल 10 अध्यायमा जब हामी हेर्छौँ, यो जीवित प्राणीहरूलाई चाहिँ विशेष गरी करूप या चेरुबिम भनेर त्यो स्वर्गदूतहरूको विषयमा बताएको छ, जो चाहिँ परमेश्वरको सिंहासनको अगाडि मिनिस्टर गर्दछ है। अनि यो 4वटा प्राणीहरू चाहिँ स्वर्गदूतहरूको विषयमा बताएको, जो चाहिँ परमेश्वरको सिंहासनको अगाडि बसेको छ। र यहाँनिर अर्को चाहिँ के भनेको छ भने, पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो प्राणी बड जस्तो थियो, तेस्रो प्राणी को अनुहार मानिसको जस्तो थियो, र चौथो प्राणी उडिरहेको गरुड जस्तो थियो। यी ती 4वटा प्राणीहरू 6-6वटा पखेटा चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरेका थिए। दिनरात तिनीहरू नथाकिकन यसो भनेर गाइरहन्थ्यो, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्छ र आउनुहुनेछ। र यहाँनिर के छ भने, यो 4वटा प्राणीहरू है, पहिलो व्याख्या गरेको छ पहिलो 7 पदमा, पहिलो प्राणी सिंहको जस्तो थियो है, पहिलो प्राणी सिंह जस्तो थियो है, लायन जस्तो थियो भनेको छ है, पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो। अनि जब तपाईँले भेट हुने पालमा पनि इजरायलीहरूले जब क्याम्प गर्यो, त्यो तम्बु टाङ्दाखेरि बिचमा चाहिँ त्यो जो भेट हुने पाल जुन थियो, पवित्र स्थान, महापवित्र स्थान र त्यो आउटर कोर्ट थियो भने त्यसको 4 दिशापट्टि चाहिँ अब मूसाले एक-एकवटा दललाई नेतृत्व दिएर 3-3वटा कुललाई एक साइडमा राखिदिएको थियो। र सबैभन्दा पूर्वपट्टि चाहिँ यहुदालाई चाहिँ नेतृत्व गर्ने, यहुदा चाहिँ लिडरको रूपमा, यहुदाको कुल र यहुदासँग अरू 2 कुलहरू मिलाएर चाहिँ पूर्वपट्टि राखिदिएको थियो है। अनि त्यहाँदेखि इफ्राइमलाई चाहिँ पश्चिमपट्टि राखिदिएको थियो। अनि रुबेनको जो कुलले नेतृत्व गर्दै दक्षिणपट्टि बसेको थियो भने दानको कुलले चाहिँ नेतृत्व गरेर 3टा कुल माथि उत्तरपट्टि थियो। अनि हामीले चाहिँ हामी त्यही मान्छेहरूभित्र हुनु हो भने, त्यो पालभित्र हामी हुनु हो भने चाहिँ चारैतिर यसो मान्छेहरू मात्र भरेर हेरेको हामी मान्छे मात्र देखिन्थ्यो होला, तर माथि स्वर्गबाट हेर्दाखेरि चाहिँ के देख्थ्यो भन्दा बिचमा चाहिँ त्यो परमेश्वरको उपस्थिति भेट हुने पाल छ। पूर्वमा यहुदाको नेतृत्वमा 3टा कुल छ, पश्चिममा एफ्राइमको नेतृत्वमा 3टा कुल छ, दक्षिणमा रुबेनको नेतृत्वमा 3टा कुल छ, नर्थपट्टि दानको नेतृत्वमा 3टा कुल छ। र यो सबै छाउनी बसाएपछि चाहिँ माथिबाट हेर्दा चाहिँ क्रुस जस्तो देखिने गर्थ्यो है। अनि यो चाहिँ वास्तवमा परमेश्वरले यो करूपहरूद्वारा मान्छेप्रति मान्छेलाई बचाउने यो सबै एउटा नक्सा हामी यहाँनिर देख्छौँ। उद्धारको त्यो योजनालाई हामी देख्छौँ। परमेश्वरको हृदय तपाईहरु म प्रति यति साह्रो समर्पित हुनुहुन्छ, सबै कुराबाट यही कुरा देख्छ कि उहाँले तपाईहरु मलाई बचाउन चाहनुहुन्छ। अनि जब पूर्वपट्टि पहिलो जुन करो त्यो जीवित प्राणीको चाहिँ सिंह जस्तो देखिन्थ्यो भने, अनि जसलाई चाहिँ बाइबलमा के भन्छ भने लायन अफ जुदा, यो यहुदाको सिंह भनेर हामी भन्ने गर्छौँ है। त्यो चाहिँ जब तपाईले इभन त्यो चारवटा सुसमाचारलाई हेर्यो भने पनि मत्तीको पुस्तकले चाहिँ ख्रीष्ट येशू प्रभु चाहिँ त्यो यहुदाको सिंह या इसाई यहुदीहरूको मसियाको रूपमा त्यहाँनिर त्यो प्रस्तुत गरेको छ। यहुदाको सिंह या यहुदी जातिहरूले पर्खेको मसिया चाहिँ ख्रीष्ट येशू प्रभु हो भनेर देखाउँदछ। अनि यहाँनिर अर्को दोस्रो जुन प्राणी छ त्यो चाहिँ बड जस्तो देखेको छ भनेको छ। दोस्रो प्राणी चाहिँ बड जस्तो देखेको छ। अनि बड जस्तो भनेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि जुन इफ्राइमले पश्चिमपट्टि वेस्टपट्टि जुन त्यो तम्बु लगाएको छ त्यो ग्रुपमा त्यसलाई चाहिँ त्यहाँनिर के त्यो एउटा चिन्ह के छ, बड जस्तो त्यहाँनिर चिन्ह छ। अनि बड भने चाहिँ जुन तपाईँले मर्कुसको सुसमाचारलाई हेऱ्यो भने पनि उहाँ चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो सेवा गर्दै है आफ्नो सबै कुराहरू हाम्रो सबै बोझहरू उहाँले आफूमाथि उठाउने त्यो कुराहरू देखाउँछ। किनभने बड भन्दा जुन काफ या अक्स जुन छ त्यो चाहिँ
तपाईँको एउटा बोझ उठाउने जानवरको रूपमा हामी देख्छौँ। अनि जति पनि पाल्तु पशुहरूमध्येमा बर या गोरु चाहिँ सबैभन्दा बेसी ओजन उठाउन सक्ने, बलियो अनि अरूको बोझ उठाउने। अनि त्यस कारणले गर्दा मर्कुसको पुस्तकमा जब तपाईँले मर्कुस 10 अध्यायको 45 पदमा हेऱ्यो भने मानिसको पुत्र सेवा लिनका लागि होइन, सेवा दिनका लागि, यहाँसम्म कि धेरैजनाको लागि आफ्नो जीवन बलिदान गर्न आएको भनेर बताएको छ। यसको अर्थ के हो भन्दा उहाँ तपाईँ र मेरो पापको बोझ आफूमाथि उठाउन आउनुहुने है। त्यो बरको जुन चाहिँ रूप हामी देख्छौँ त्यहाँनिर त्यो कुराहरू पाउँछौँ। अनि त्यहाँनिर तेस्रो प्राणीको अनुहार चाहिँ मानिसको जस्तो देख्दछ भनेको छ। मानिसको जस्तो, तेस्रो चाहिँ मानिसको जस्तो हामी देख्छौँ। अनि जब तपाईँले सुसमाचारमा हेऱ्यो भने चाहिँ तपाईँले त्यो मानिसको जस्तो भनेको बित्तिकै रुबेन जुन चाहिँ साउथपट्टि दक्षिणपट्टि जसले क्याम्प लगाएर नेतृत्व गरिरहेको छ त्यो चाहिँ एउटा मानिसको चिन्ह। अनि जसले चाहिँ यहाँ मानिसको भन्दाखेरि सुसमाचार हेऱ्यो भने लुकाको सुसमाचारमा चाहिँ तपाईँले हेर्नुभयो भने जब वंशावली हेर्दाखेरि मत्तीको वंशावली चाहिँ अब्राहमबाट सुरु भएको छ, किनभने त्यो यहुदीहरूलाई त्यो कुरा लेखिरहेको छ भने, तर लुकाको वंश चाहिँ आदमबाट जोडेर आएको छ। अनि यसले चाहिँ के देखाउँछ भन्दा उहाँ चाहिँ ख्रीष्ट येशू प्रभु जुन हाम्रो मसिहा बनेर आएको छ, उहाँ चाहिँ एउटा सिद्ध व्यक्ति, प्योर सेकेन्ड आदमको रूपमा, दोस्रो आदमको रूपमा एकदमै सिद्ध बिना पापको मानिस, जसले चाहिँ पछि गएर पनि हामीलाई परमेश्वर पिताको सिंहासनको अगाडि एउटा मान्छे हाम्रो तर्फबाट रिप्रेजेन्ट गर्ने प्योर बिना पापको हाम्रो मान्छेको स्वरूपमा आउनुहुने प्रभुलाई त्यो कुराहरू त्यहाँनिर देखाउँदछ। अनि अन्तिममा गएर चाहिँ चौथौँ प्राणी चाहिँ एउटा गरुड उडिरहेको प्राणी जस्तो। गरुड भन्दाखेरि त्यो चाहिँ के हो, पक्षीहरूको राजा हो है। लायन चाहिँ, सिंह चाहिँ जानवरहरूको बिचको राजा हो भने गरुड चाहिँ पक्षीहरूको राजा हो। अनि गरुड चाहिँ जुन नर्थपट्टि हामी देखाउँछौँ, नर्थमा जुन दानको नेतृत्व जो चाहिँ नेतृत्व गरिरहेको छ त्यहाँनिर चाहिँ गरुडको चिन्ह छ। अनि तपाईँको नर्थ जब हामी भन्छौँ उत्तरतिर दिशा भनेको बित्तिकै बाइबलले पनि के भन्छ भने स्वर्ग चाहिँ उत्तरतिर छ। अनि बाइबल भजन सङ्गीतमा यो कुरा लेखेको छ, तपाईँले मेरो सहायता कहाँबाट आउँछ, हाम्रो सहायता उत्तरतिरबाट आउँछ या परमेश्वर स्वयंबाट आउँदछ। अनि यहाँनिर जब चौथौँ सुसमाचारमा हेऱ्यो भने पनि जब तपाईँले यौनाको सुसमाचारलाई हेऱ्यो भने आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो र त्यही वचन चाहिँ देहदारीबाट हाम्रो बिचमा आउनुभयो भनेको छ। भन्दाखेरि चाहिँ यसले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ यौनाको सुसमाचारले चाहिँ ख्रीष्ट येशू प्रभु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ है। लुकाले चाहिँ पर्फेक्ट मान्छेको रूपमा देखाउँदैछ भन्दाखेरि चाहिँ अब यौनाले चाहिँ परमेश्वर चाहिँ उहाँ परमेश्वरको पुत्र, परमेश्वर हुनुहुन्छ है। ख्रीष्ट येशू प्रभु चाहिँ गड पनि हो, परमेश्वर पनि हो भन्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि यो चारवटा प्राणी जो सिंहासनको अगाडिले चाहिँ हाम्रो उद्धारको यो डल्लै पिक्चरलाई देखाइरहेको छ है। एउटा चाहिँ यहुदाको सिंह जो चाहिँ फेरि हामीलाई लिन हाम्रो लागि इन्साफ गर्न आइरहनु भएको छ, अनि अर्को चाहिँ हाम्रो बोझ उठाएर लाने बर, अनि अर्को चाहिँ सिद्ध व्यक्तिको रूपमा अनि सिद्ध ईश्वरको रूपमा पनि हामी पाउँछौँ। अनि यो चारैतिरबाट यहाँनिर के छ भन्दाखेरि तिनीहरूले चाहिँ त्यो चारवटा जीवित प्राणीले दिन रात नथाकिकन है पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ र आउनुहुनेछ भनेर उहाँहरू के गरिरहेको छ, आराधना चढाइरहेको छ। यहाँनिर जब हामीले यहाँ तीनटा पवित्र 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 होली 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 भनेर उनीहरूले त्यो करूपहरूले नथाकिकन त्यसरी एकदमै आराधना गरिरहेका हामी पाउँछौँ। र यहाँनिर एकचोटि मात्र पवित्र भनेको छैन, यहाँनिर कतिचोटि भनेको छ, 3 चोटि पवित्र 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 भनेको छ, जसले चाहिँ त्रिएक परमेश्वरलाई देखाउँछ। पहिलो पवित्र भन्दा पिता परमेश्वरलाई, पिता परमेश्वर पवित्र, पुत्र परमेश्वर पवित्र, पवित्र आत्मा परमेश्वर पवित्र, यी त्रिएक परमेश्वरलाई उहाँहरूले पवित्र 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 भनेर सम्बोधन गरिरहेको छ। यहाँबाट पनि हामी त्रिएक परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र आउनुहुने विषयमा हामी पाउँछौँ। तब 9 पदमा जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा आदर धन्यवाद चढाउँछन्,
तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछ र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछ र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनकि सबै कुरा तपाईँले नै सृष्टि गर्नुभयो हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। जब जब ये चार प्राणीहरूले यसरी सिंहासनमा विराजमान हुनुहुने पिता परमेश्वर, यो 4 अध्याय जुन छ यो चाहिँ पिता परमेश्वरको सिंहासनलाई देखाएको छ भने 5 अध्यायमा पुत्र परमेश्वरको वर्णन गरेको छ है। त्यसले गर्दा यो यहाँ चाहिँ पिता परमेश्वर सबभन्दा पहिला, अनि यहाँनिर त्यो 4 जीवित प्राणीहरूले पिता परमेश्वरको सिंहासनको अगाडि उहाँले आराधना चढाइरहेको बेलामा, उहाँहरूले बढाइ गरिरहेको बेलामा ती 24 जना त्यो अगुवाहरूले पनि 10 पदमा के पाउँछ भन्दाखेरि त्यहाँ सिंहासनमा विराजमान हुनुहुनेको अगाडि आफ्नो शिरबाट मुकुट उतारेर अनि उहाँको पाउमा राखेर दण्डवत गरेर आराधना गरेको छ। र साँचो आराधना, हामी आराधना गर्दा भजन गाउँछौँ, विभिन्न कुराहरू गर्छौँ, यो एकदमै एउटा आराधनाको भाग हो, हामी गर्छौँ। तर आराधना भनेको वास्तवमा परमेश्वरको वर्थ के हो, परमेश्वर कति मूल्यवान हो, उहाँको मूल्य के हो, त्यो कुराहरू देखाएको। अनि यो 24 जनाले चाहिँ के गर्दैछ भने मुकुट पनि उहाँको पाउदानमा राखिदिँदैछ है, उहाँहरू पनि पुरा घप्टो पर्दैछ अनि दण्डवत गर्दैछ। यो चाहिँ आराधना हो। यसले चाहिँ के गर्दैछ, उनीहरू पूर्ण रूपमा उहाँको अधीनतामा आफूलाई 100% सबै कुरा दिएर उहाँलाई समर्पण गरिरहेका छौँ। अनि जब तपाईँ र मैले फुल्ली सरेन्डर गरेर आफ्नो जीवन परमेश्वरको सेवामा उहाँको लागि सबै कुरा आफूमा केही नराखेर खाली गरेर उहाँको सेवाको लागि आफूलाई जिउँदो बलिदानको रूपमा चढाउँछ, त्यो चाहिँ सबैभन्दा बेस्ट आराधना हुन्छ है। अनि जब पृथ्वीमा छँदै स्वर्गको यो नक्सा भेटेको कारणले गर्दा, यो थाहा पाएको कारणले गर्दा, जसरी त्यो 24 जना अगुवाहरूले सबै कुरा त परमेश्वरको अगाडि राखिदियो र दण्डवत गरेर उनीहरू त लम्पसार परेर परमेश्वरको अगाडि दण्डवत गरेर मुकुट उहाँको पाउमा राखिदियो भने आज तपाईँ र मैले है, मुकुट सबैभन्दा ठुलो कुरा होइन, त्यो पद सबैभन्दा ठुलो कुरा होइन, तर परमेश्वर जो सिंहासनमा हुनुहुन्छ उहाँको लागि सबै कुरा निछोवर गरेर समर्पण गरेको जुन हामी त्यो दृश्य देख्दैछौँ, यो संसारमा हुँदाखेरि पनि न त पैसाको लागि, न त नामको लागि, न त कुनै पदको लागि, केही कुराको नलागेर परमेश्वर पिता जो चाहिँ सबै कुरा बनाउनु भयो, उहाँद्वारा यो सबै कुराहरू अस्तित्वमा आयो, उहाँको इच्छा बमोजिम सबै कुराहरू बनिन गयो र जे भइरहेको छ उहाँको अधीनताभित्र छ। उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँ राजाहरूको राजा, प्रभुका प्रभु। संसारमा सरकार बदलिन्छ, राजा बितेर जान्छ, नेताहरू हराएर जान्छ, विभिन्न अगुवाहरूबाट टलेर जान्छ, तर उहाँको सिंहासन कहिले पनि टल्दैन, त्यो सधैँभर स्थिर छ र उहाँको नियन्त्रण कहिले पनि सकिँदैन, सबै कुरा उहाँको नियन्त्रणभित्र छ। त्यो कुरालाई बुझेर आफूलाई सर्वस्व सबै कुरा उहाँको हातमा, कुनै कुराको डर, मृत्युको पनि, परीक्षाको पनि, केही कुराको नोक्सानको भय नमानिकन उहाँमा भरोसा गरेर जब हामी सबै कुरा उहाँलाई समर्पण गर्छौँ, आफ्नो जीवन नै उहाँको अगाडि समर्पण गरेर जिउँदो बलिदानको स्वरूप उहाँको अगाडि उहाँको सेवा, उहाँको इच्छाको लागि समर्पण गर्छ, त्यो चाहिँ उहाँको लागि सबैभन्दा ठुलो आराधना हुँदछ। किनकि यहाँनिर बाइबलमा के भनेको छ 11 पदमा, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभनेदेखि सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए, तिनको सृष्टि भयो। सबै सृष्टि उहाँको इच्छा बमोजिम र उहाँको इच्छा बमोजिम सबै कुरा अस्तित्व भएको छ, उहाँ नै हाम्रो अस्तित्व हो र सबै कुरा उहाँले नै सृष्टि गर्नुभएको हो। तपाईँ र म पनि उहाँले सृष्टि गर्नुभएको, हाम्रो अस्तित्व उहाँको कारणले छ। आज हामी क्षणिक जे गरे तापनि वास्तवमा उहाँको कारणले गर्दा हामी यहाँनिर छौँ। त्यसले गर्दा जब हामी उहाँलाई नै हाम्रो हामीलाई पक्का प्रभुत्व, उहाँको अधीनतामा रहेर सबै कुरा जब हामी उहाँलाई समर्पण गर्छौँ, अनि यो सबैभन्दा उहाँको अगाडि ग्रहण योग्य आराधना भएर जान्दछ। र परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। र यो 4 अध्यायमा यूहन्नालाई स्वर्गको त्यो दृश्य देखेको छ र यूहन्नालाई माथि स्वर्गमा लगेर परमेश्वरले यो सिंहासनको दर्शन दिएको छ। र जुन चाहिँ अब यो मण्डलीको युग सकेपछि तपाईँ र म पनि परमेश्वरले उठाउनुहुन्छ र हामी त्यो स्वर्गको त्यो सिंहासनको अगाडि तपाईँ र म पनि पुग्नु पर्ने हुन्छ।
त्यस कारणले गर्दा हामी सबैजना एउटा महिमित आशा छ हाम्रो अगाडि। अब यो अन्तिम समय हुन लागेको छ र अब हाम्रो अगाडि चाहिँ त्यो महिमित कुराहरू राखिदिएको छ। हामी चाँडै कुनै पनि बेला उहाँको अगाडि आइपुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरा ख्रीष्ट येशूको कारणले भएको छ र अब हामी के गर्नुपर्ने हुन्छ भने यो दिनहरूमा संसारमा नभुलेर परमेश्वरको त्यो महिमित कुराहरूमा पक्का ध्यान दिएर उहाँमा पूर्ण रूपमा सबै कुरा समर्पित भएर आफ्नो जीवन आत्मा प्राणहरू उहाँलाई दिएर अगाडि बढ्ने दिनहरू आएको छ र परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून् र यो पछि हामी नेक्स्ट विक फेरि 5 अध्यायलाई अगाडि बढाएर लान्छौँ। अनि यो एकैचोटि 7 सालको सङ्कटमा सुरु हुनुभन्दा अगाडि परमेश्वरले पहिला पिता परमेश्वरको सिंहासन अनि 5 अध्यायमा पुत्र परमेश्वरको विषयमा, त्यहाँदेखि मात्र 6 अध्यायदेखि 7 सालको सङ्कटहरूको विवरण कसरी सुरु हुन्छ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। र हामी यो एक एकवटा गर्दै यो 2021मा चाँडै यो सिधाएर हामीले अरू विषयहरू पनि हेर्नुपर्नेछ र परमेश्वरले उहाँको अनुग्रहमा तपाईँहरू सबैलाई राखेको हुन् र सबै यो 2021मा तपाईँको जीवन परमेश्वरको एकदमै नजिक आउने दिनहरू भएको होस्। उहाँको प्रेममा डुब्नुहोस्, उहाँसँग एकदमै नजिक हुनुहोस्, उहाँको इच्छा र योजना हामी पुरा गर्दै हाम्रो यात्रालाई अगाडि बढाउँ। प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ आजको यो सेसनलाई अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले राख्नुभएको त्यो इच्छा अनि योजनाको लागि, विशेष गरी मण्डलीप्रति तपाईँको जुन अनुग्रह छ हामी त्यसको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। र अब मण्डलीको युगमा तपाईँ परमेश्वर हामीसँग ख्रीष्ट येशू हामी सँगसँगै तपाईँ हिँडडुल गर्नुभयो, तपाईँको आत्मा हामीसँग रहेको छ। अब यो समय अन्त हुन गइरहेको छ र तपाईँको वचनमा लेखेको छ समय नजिक छ र एक दिन तपाईँले हामीलाई ऱ्याप्चर गरेर लानुहुन्छ, उठाएर लानुहुन्छ। त्यहाँदेखि 7 सालपछि फेरि हामी तपाईँसँग दोस्रो आगमनमा सहभागी भएर यो पृथ्वीमा 1000 साल राज्य सुरु गर्नका लागि आउनेछ र यो महिमित आशा लिएर हामी आफूलाई तपाईँको हातमा समर्पण गर्छौँ। हामीलाई विभिन्न आफ्नो अभिलाषाको कारणले, आफ्नो पापमै अभिलाषा र संसारबाट आउने, दुष्टबाट आउने सबै परीक्षाहरूबाट बचाएर विजय जीवन जिउँदै तपाईँको लागि समर्पित भएर सबै कुरा तपाईँमा सरेन्डर गरेर जिउनमा हामीलाई सहायता गर्नुहोस्। विशेष गरी 2021मा प्रत्येक तपाईँको प्रियजन छोराछोरीहरूसँग पवित्र आत्माको भारी अभिषेक, नियन्त्रण, अगुवाई तपाईँले दिनुहोस् र ताकि हामी पुरा यो साल तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ, तपाईँको राज्य बढाउन सकौँ, तपाईँको इच्छा पुरा गर्न सकौँ र आफूलाई 100% फुल्ली सरेन्डर तरिकाले जिउँदो बलिदानको स्वरूप जीवन जिउन सकौँ। प्रियजनहरू जतिजना यसमा सहभागी भएर यो मेसेज सुनिरहेको छ उहाँलाई अभिषेक गरिदिनुहोस्, तपाईँले आफूका नजिक ल्याइदिनुहोस्। सबै किसिमको अल्झाउने कुराहरू, यो अन्तिमको दिनहरूको जुन आत्मा छ मान्छेलाई ब्याकस्लाइड गर्ने, एकदम मेटेरियलिजमपट्टि दोहोऱ्याउने, संसारको सुख सुविधापट्टि लानु खोज्ने, तान्ने त्यो आत्माहरूबाट बचाएर तपाईँले पवित्र आत्माले ख्रीष्ट परमेश्वरको अनुग्रहमा पिता परमेश्वरको नजिक सबैलाई दोहोऱ्याइदिनुहोस् भने हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो सेसनको लागि, अहिलेसम्म तपाईँले यो सहायता अनुग्रह गर्नुभएको लागि। अब उसो हाम्रो टिम, हामी आफै, हाम्रो सबै भ्युअर्सहरूलाई तपाईँको हातमा राख्दै तपाईँको अनुग्रह, कृपा, विशेष पवित्र आत्माको अगुवाई, नियन्त्रण चाहना गर्दै सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। प्रभुले हामीलाई यहाँसम्म आउनुमा सहायता गर्नुभयो, तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। सधैँ चाहिँ 2021मा हामी तपाईँबाट धेरै प्रार्थनाको सहयोग आशा राख्दछौँ, किनभने अझै 2021मा यो अन्तिम दिनहरूमा हामी अन्तिमको घडीको खेतालाहरू भएको कारणले गर्दा धेरैभन्दा धेरै आत्माहरू बचाउनु छ, धेरै कामहरू अगाडि बढाउनु पर्छ। निरन्तर तपाईँले प्रार्थनामा सम्झिदिनु होला। प्रभुले तपाईँ र तपाईँको जीवनलाई पनि एकदम फलदायक बनाएर यो साल तपाईँको जीवनबाट प्रभुको ठुलो महिमा भएको होस्। प्रभुले तपाईँ सबैलाई आशिष गरून्। जय मसीह।